आज हामी बालेन दाइको यो पिक्चर ड्र गर्नेछौँ। सो यसको लागि तपाईँको मोबाइलमा सबभन्दा पहिला पिक आर्ट हुनुपर्छ। पिक आर्टमा यो पिक्चरलाई एड गरेर यसलाई ड्र गर्छौँ। यसमा ड्र भन्ने फिचर होला। तपाईँ यो एप तपाईँको मोबाइलमा छैन भने डाउनलोड गर्नुहोला। सबभन्दा पहिला हामी ड्रोमा जान्छौँ। यता छ ड्रोको अप्सनल हैन। अनि ड्रो पछि होला यसमा थिकनेस म पुरै कम गरिदिन्छु हैन। अनि अब एउटा भर्टिकल लाइन अनि एउटा होरिजेन्टल लाइन यसमा ड्रो गर्छौँ। यसरी एकदम सिधा हुने गरी है। ल अलि ध्यान दिएर यो ड्रो गर्नु होला। यदि तपाईलाई म यता दुईवटा लाइन मात्रै तान्छु। यदि तपाईँ बिगिनर हो भने 4 वटा तान्नु होला। नत्र दुईवटामा भ्याउँछ भने दुईवटा नै तान्नु होला। किनभने अहिले तपाईको अब्जर्भेसन त्यति राम्रो भएको छैन होला, त्यति राम्रो प्र्याक्टिस भएको छैन होला। सो म यता दुईवटा लाइन मात्रै लिन्छु। यसरी दुईवटा लाइन एकदम मिलाएर ताने हैन। यसलाई अलि अझै मिलाउनु पर्छ। फाइनली हाम्रो लाइन चाहिँ फिक्स भयो। यसलाई अब सेभ गर्ने हो र यसरी अब पेपरमा पनि यसरी नै एउटा होरिजेन्टल लाइन अनि एउटा भर्टिकल लाइन तान्ने हो स्केलले। तपाईले एकदमै केयरफुली लाइन तान्नुपर्छ, एकदमै सिधा हुने गरी है। यसरी स्केलको मद्दतले हामी लाइन तान्छौँ। म यो लाइनको लागि 2B पेन्सिल युज गरिरहेको छु। तपाईसँग 2B छैन भने तपाईँ HB पनि युज गर्न सक्नुहुन्छ। जुनसुकै पेन्सिल युज गर्न सक्नुहुन्छ। तर लाइन चाहिँ पातलो हुने गरी तान्नु होला। बढी प्रेसर अप्लाई नगर्नु होला। पछि यसलाई इरेज पनि गर्नुपर्छ। म तल पनि एउटा सानो लाइन तान्छु हैन, पेन्सिलले नै तान्छु। यसरी माथि पनि एउटा तान्छु। अब बीचको जुन पार्ट छ हैन, अब लाइनमा हेरेर अब्जर्भ गरेर बीचको जुन पार्ट छ त्यहाँ सनग्लासेस छ हैन, त्यो ड्र गर्ने हो। एकदमै अब्जर्भ गरेर तपाईँ हेर्न सक्नुहुन्छ। यो बीचको जुन लाइन छ त्योदेखि अलि हटेको छ हैन। अनि तलको जुन लाइन छ त्यो भन्दा माथि छ। सो अलि एकदमै केयरफुली भएर यो अब्जर्भ गरेर कतिको हटेको छ हैन, त्यो हिसाबले अब्जर्भ गरेर ड्र गर्ने हो। म यस्तै ड्र गर्दै जान्छु। यहाँहरू अब्जर्भ गर्दै गर्नु। तपाईले प्रेसरको अप्लाई गर्नु पर्दैन। प्रेसरको अप्लाई नगर्नु होला, किनकि कतै मिस्टेक भयो भने हामीलाई इरेज पनि गर्नुपर्छ। सो मलाई अलि प्र्याक्टिस छ, यहाँहरूलाई छैन होला। सो अलिक केयरफुली प्रेसरको अप्लाई नगरी हैन, अलि मेजरमेन्ट पनि लिने अनि त्यस्तै ड्र गर्दै जाने। म भिडियोलाई अलि फास्ट गरिदिन्छु। तर तपाईँ एकदमै स्लोली, म पनि स्लोली नै बनाइरहेको छु। तर भिडियो अलि फास्ट हुन्छ, टाइम ल्याप्स गरिदिन्छु। अनि एकदम स्लोली बनाउने हो। एकदमै ध्यान दिएर हतार गर्नु हुँदैन। एकदम पेसेन्सको साथ ड्र गर्नुपर्छ। यदि यहाँहरू पनि ड्र गर्न चाहनुहुन्छ भने म यो पिक्चर प्रोभाइड गरिदिन्छु डिस्क्रिप्सनमा। नत्र मलाई फेसबुकमा मेसेज गर्नुहोला, म उता पनि तपाईलाई पठाइदिन्छु।
फाइनली हाम्रो आउटलाइन रेडी हुन लागेको। यसमा अलि लिप्स सानो भयो, त्यसको सेप भएन, तर हामी यसमा सेडिङ गर्छौँ भने यो मिलिहाल्छ र यसको अर्को पार्टमा सेडिङ गर्ने हो। र पक्कै यहाँहरूले यति बुझेको होला र यति ट्राई गर्नुहोला। यदि ड्र गर्न चाहनुहुन्छ भने म यसको पिक्चर प्रोभाइड गरिदिन्छु फेसबुक अनि डिस्क्रिप्सनमा पनि हालिदिन्छु। र यसको अर्को पार्टमा यसमा सेडिङ गर्ने हो, पुरा स्टेप बाई स्टेप। यहाँहरू रेडी भएर बस्नुहोला। यसमा हामीले होरिजेन्टल अनि भर्टिकल लाइन जुन तानेको थियौँ, अब यसलाई इरेज गर्छौँ र आउटलाइनलाई पर्फेक्ट बनाउँछौँ। So lower the interest, my style is the simplest. Get Kylie's in sundress to undress to fundraise, they confess. Yeah, then my style is the simplest. Spell out my name, boy, B-A-L-E-N. Skills like kung. बालन दाईको ऱ्याप त बुझेन, तर पक्कै यो बुझेको होला भन्ने मलाई आश छ। र यो हाम्रो फर्स्ट पार्ट भयो, अर्को पार्ट म छिट्टै लिएर आउनेछु, तबसम्म यो ट्राई गर्नुहोला। अर्को पार्टमा यसमा कम्प्लिटली सेडिङ गर्ने हो रियल टाइममा, अनि स्टेप बाई स्टेप सेडिङ गर्ने हो, कुन पेन्सिल युज गर्ने कहाँ त्यो म बताउने छु। सो यो भिडियो हेरिराख्नु, ट्राई गर्दै राख्नु। बाई बाई। अनि भिडियो मन परेमा सब्सक्राइब पनि गरिदिनु होला। धन्यवाद।